नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आजको यस भिडियोमा मैले होममेड इन्क्युबेटर घरमै बनाएको ह्याचिङ मेसिनमा बट्टाईको एक सुरुदेखिको ह्याचिङ प्रोसेसको बारेमा पूर्ण जानकारी दिन खोजेको छु। सुरुदेखि अन्तसम्म भिडियो हेरेर माया गरिदिनु होला। साथै लाइक, शेयर, कमेन्ट एन्ड सब्स्क्राइब पनि गरिदिनु होला। साथै साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा मेरो हरेक न्यू भिडियोको नोटिफिकेसन हजुरहरूले पाउनुहुनेछ। यो भन्दा अगाडि मैले बट्टाईको डे 1 देखि कसरी केयर गर्ने भन्ने बारेमा भिडियो बनाएको थिएँ। त्यो भिडियो हजुरहरूले मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यदि हजुरहरू कसैले चाहिँ त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने चाहिँ म त्यो भिडियोको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। हजुरहरू चाहिँ त्यहाँ गएर पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ। धन्यवाद। हामीले अहिले होममेड इन्क्युबेटर बनाएको, हामीले घरमै बनाएको यो इन्क्युबेटर। हामीले यसमा चाहिँ यो कटिङ चाहिँ भित्रको चल्लाहरूको अन्डाहरूको के कस्तो स्थिति छ भनेर हेर्नको लागि बनाएको। ठाउँमा चाहिँ अब हामीले प्वालहरू पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर हामीले माथिदेखि साइडमा तल जताततै यस्तो प्वालहरू बनाएको छौँ, किनकि त्यहाँबाट अक्सिजनहरू भित्र छिरोस् भनेर बनाएको। यो इन्क्युबेटर बनाउँदाखेरि चाहिँ मेन मुख्य कुरा केमा ध्यान दिनुपर्छ भने टेम्परेचर कन्ट्रोलमा एकदम ध्यान दिनुपर्ने हुन्छ। यसमा 37.7 देखि लगभग 38 डिग्रीसम्म सेल्सियससम्म चाहिँ हामीले मेन्टेन गर्ने हो। अनि हामीले यो प्वाल चाहिँ अन्डा राख्नलाई बनाएको, त्यो प्वाल भन्दा अनि यो हाम्रो लिस्टी राखेको छ नि हो, यो पनि माथि फ्लोर भन्नाले अब अर्को 2 स्टेपको लागि फेरि त्यहाँ पनि हामीले अन्डा राख्नको लागि बनाएको। हामीले यसरी अहिले 2टा बल्ब जोडिरहेको छौँ हामीले। यो बल्ब चाहिँ हिटको लागि हो, अनि 2टा फ्यान पनि जोडेछौँ। यो फ्यान चाहिँ जम्मै हावा चाहिँ चारैतिर सर्कुलेट होस् भनेर चाहिँ जोडेको हामीले। अनि यो पानी राख्ने एउटा भाँडा, अनि पानी त्यहाँभित्र पानी राख्ने, अनि यो चाहिँ फेरि ह्युमिडिटीको लागि हो, ह्युमिडिफायर हो, यसलाई फगर पनि भन्छ। अनि यहाँबाट चाहिँ पानीबाट बाफ निकाल्छ, बाफ निकाल्दाखेरि चाहिँ यसले ह्युमिडिटी मेन्टेन गर्नको लागि युज गरेको। यो चाहिँ माथिको स्टेपको लागि चाहिँ बनाएको है, हामीले आफै बनाएको। यो जाली काटेर चारतिर लिस्टीहरू ठोकेर बनाएको। यो तपाईँहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ घरको लागि। यो आफै घरमै बनाएको तपाईँहरूको कस्ट भनेको यो बत्तीको अनि अलिअलि तारको अनि फ्यानहरूको अनि थर्मोस्ट्याटहरूको चाहिँ खर्च हो। अरू चाहिँ खासै केही खर्च छैन यसमा पनि। इकोनोमिक राम्रो अन्डा निक्लिन्छ यसरी गर्नुभयो भने पनि। यो चाहिँ हाम्रो इन्क्युबेटर भयो होइन। अब यो चाहिँ अब हामीले चाहिँ तपाईँहरूलाई अब बिस्तारै ह्याचिङको प्रोसेसहरू पनि देखाउँछौँ। के गर्नुपर्ने त खासै केही हुँदैन, तर पनि जस अन्डा राख्नुपर्ने हुन्छ सुरुमा। अब हामीले तपाईँहरूलाई अन्डा राखेर पनि देखाउँछौँ मैले है। यो चाहिँ हाम्रो ह्युमिडिफायर कन्ट्रोलर त होइन, यो डिस्प्ले हो है। यो यसमा टेम्परेचर र ह्युमिडिटी जुन देखाउँछ। यो चाहिँ फेरि हाम्रो थर्मोस्ट्याट, यो मेरो अगाडिको बट्टाईको भिडियोमा पनि देखाएको थियो थर्मोस्ट्याट होइन, हो सेम त्यही नै हो। यसमा चाहिँ 37.7 देखि चाहिँ तपाईँको 38 डिग्रीसम्म चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ है तपाईँहरूले चाहिँ। अनि यो त अब एडेप्टर भइहाल्यो, यो पङ्खाहरूको लागि यिनीहरू एडेप्टरहरू हो। यो चाहिँ ह्युमिडिफायरको एडेप्टरहरू त्यो हो। अब हामीले चाहिँ यो अलि गन्जाको छ, अहिले हाम्रो त्यस्तो व्यवस्थित पाराले नबनायो भने जे होस् अब काम चाहिँ गर्छ है। अब तलदेखि चाहिँ प्वाल किन बनाएको भन्दा त्यहाँभित्रबाट अन्डाहरू घोल्नुपर्ने हुन्छ। हामीले दिनमा 2 देखि 3 चोटि चाहिँ 3 देखि 4 चोटि सकेसम्म 4 चोटि नत्र 3 दिनमा 3 चोटि चाहिँ अन्डाहरू हामीले रोटेट गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि किनभने एउटै ठाउँमा एउटै पोजिसनमा भयो भने त्यहाँ भएको सेलहरू चाहिँ डेभलप हुँदाखेरि मर्ने चान्स हुन्छ। त्यही भएर हामीले चाहिँ त्यो रोटेट गर्नुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो बक्स भयो। अब यसलाई चाहिँ अब हामी यो अब हाम्रो क्वाइल एग है। अब यो क्वाइल एगलाई चाहिँ अब हामीले ह्याच गर्नलाई अब बिस्तारै राख्छौँ है त। अब म एगहरूको बारेमा तपाईँलाई भन्छु है। यो एग चाहिँ धेरै ठुलो पनि युज गर्नु हुँदैन, धेरै सानो पनि एग युज गर्नु हुँदैन। अब हामीले अब युज गर्न त सकेसम्म फर्टाइल युज गर्न त फर्टाइल एग नै युज गर्ने हो होइन। तर अब 100% फर्टाइल एग त हुँदैन। त्यही भएर 100% रिजल्ट आउन चाहिँ एकदम इम्पोसिबल जस्तै हो। अब कहिलेकाहीँ लकले त हुनसक्छ पनि होइन। नआयो भने यस्तो होममेड इन्क्युबेटरबाट 60 देखि 70% आयो भने चाहिँ एकदम बेस्ट मान्नुपर्छ है। अब यो चाहिँ हामीले अहिले यो साइडमा राखेको चाहिँ
चाहिने एगहरू यी ह्याच गर्नलाई राखेको एग हो भने उता थोरै एग छ नि हो त्यो चाहिँ अलि नमिल्ला जस्तो लागेर चाहिँ त्यसलाई चाहिँ ह्याच गर्नुभन्दा पनि त्यो चाहिँ अब खानको लागि युज गर्न सकिन्छ हामीले, त्यही भएर त्यसलाई चाहिँ साइडमा राखेको है। अब चाहिँ हामीले बिस्तारै एगहरू राख्छौँ है। यसरी हामीले एउटा एउटा गरेर हामीले एगहरू राखिरहेको छौँ। अब यो हामीले तल पनि त्यो बार छ नि, बारदेखि उतातिर हामीले एग राख्छौँ अनि त्यसरी नै मासतिर पनि हामीले यसरी नै एग राखिरहेको छौँ, एउटा एउटा गरेर बिस्तारै राखिरहेको छौँ। अहिले यो हामीले चाहिँ एग सेट भयो है। अब यो एग चाहिँ अब हामीले दिनमा चाहिँ 2-3 चोटि 3 चोटि हामीले चाहिँ प्राय 4 चोटिसम्म चाहिँ घोलिरहेको हुन्छौँ। अब यो एग चाहिँ अब हामीले डे 14 सम्म चाहिँ आज राखेको दिनलाई चाहिँ डे 1 गरेर डे 14 सम्म चाहिँ हामीले यसलाई चाहिँ रोटेट गर्नुपर्छ। अनि डे 14 पछि चाहिँ हामीले फेरि त्यसलाई फ्रिज गर्नुपर्छ। अनि उ त्यो तलको छ नि त्यो डिब्बा जस्तो हो, त्यसमा चाहिँ हामीले पानी राख्छौँ। अनि त्यो अर्को फगर भयो, जब बत्ती बलिसकेपछि त्यसले चाहिँ बाफ उत्पन्न गर्ने हुन्छ है त। अब हामीले करेन्ट लाइन जोड्नु पऱ्यो होइन। अब फ्यानको लागि, बत्तीको लागि अनि फगरको लागि यसरी हामीले जोड्छौँ होइन। अब यो जोडेपछि चाहिँ टेम्परेचरको लागि त खासै बत्तीबाट थर्मोस्ट्याटले अटोमेटिक कन्ट्रोल गर्छ। हामीले यो फगर चाहिँ अहिले म्यानुअली गरेको छौँ, तर यसलाई पनि त्यो ह्युमिडिटी कन्ट्रोलर र टेम्परेचर कन्ट्रोलर एउटै पाइन्छ क्या थर्मोस्ट्याट हो, त्यसबाट चाहिँ दुईवटा एकैचोटि कन्ट्रोल हुन्छ हो। त्यो युज गर्दाखेरि चाहिँ एउटै एजुकेटरबाट चाहिँ कन्ट्रोल हुन्छ अटोमेटिक हो। यहाँ हेर्नु अलि त्यो पानीहरू सरर बबलहरू निक्लेको छ नि हो, त्यो चाहिँ ह्युमिडिफायरको काम गरेछ। बत्तीहरू पनि त्यहाँ बलिरहेको छ, पङ्खाहरू घुमिरहेको छ। पङ्खाले चाहिँ तातो हावा चाहिँ चारैतिर त्यो कार्टुनभरि पुरै चारैतिर तातो हावा फाल्ने भएको गएर जताततै एउटै टेम्परेचर मेन्टेन भइरहेको हुन्छ। यो बाफ आउन पनि थालिसक्यो। अन्डा हामीले यसरी घोल्नुपर्छ, यसरी एउटै मोसनमा होइन, एउटै अब क्लकवाइज होइन, दाहिनेतिरबाट सरर घोल्ने, जम्मैलाई सबै अन्डालाई सरर मजाले नरमसँग हल्का हल्का घोल्नुपर्ने हुन्छ। दिनमा यो प्रोसेस चाहिँ हामीले दिनमा चाहिँ 3देखि 4 चोटि चाहिँ गर्दा एकदम राम्रो हुन्छ। यो प्रोसेस हामीले डे 1 देखि डे 14 सम्म चाहिँ हामीले कन्टिन्यू गर्नुपर्ने हुन्छ है त। यसरी नै गर्ने हो। डे 14 मा चाहिँ हामीले लक गर्छौँ। अनि लक गरेपछि फेरि अन्डाहरू चाहिँ चलाउन हुँदैन। अनि यसको लागि चाहिँ मेन भनेको टेम्परेचर कतिमा सेट गर्ने भनेर धेरैलाई कन्फ्युज हुनसक्छ। तपाईँहरूले टेम्परेचर चाहिँ 37.7 देखि 38 सम्म चाहिँ राख्नुभयो भने एकदम राम्रो हुन्छ। त्यही नै मेन्टेन गर्ने हो, हामीले पनि त्यही नै मेन्टेन गर्छौँ होइन। अनि कहिलेकाहीँ बढी टेम्परेचर भयो भने बत्तीभित्र निप्छ। 38 सम्म माथि हायर रेन्ज र लोवर रेन्ज राख्न मिल्छ। हामीले 38 सम्म राखेको छौँ, तर यहाँ तापक्रम चाहिँ अलिक बढी भएको कारणले गर्दाखेरि चाहिँ यो अलिक बढी देखाएको। अनि बिस्तारै यो घटिहाल्छ। घटेपछि फेरि अनि टेम्परेचर पुगेन भने चाहिँ अलिक कम तातो भएपछि फेरि त्यही अनुसार टेम्परेचर चाहिँ बढ्दै जाने क्रम हुन्छ होइन। अब यसरी नै हामीले सेट गर्ने हो। आज डे 14 अब हामी लक गऱ्यौँ है, यसलाई लक गरेको। अब हामीले चाहिँ अब यसलाई केही पनि घोल्नु पर्ने केही हुँदैन, टेम्परेचर मात्र मेन्टेन गर्ने हो। टेम्परेचर र ह्युमिडिटी मेन्टेन गर्ने। अगाडि चाहिँ हामीले 40, 30, 40, 50 को रेन्जमा थियो भने अब हामी यहाँ 60 देखि 80 को रेन्जमा, अहिले चाहिँ 62 छ। 60 देखि 70, 80 सम्म चाहिँ हामीले ह्युमिडिटी कन्ट्रोल मेन्टेन चाहिँ गरिरहनु पर्ने हुन्छ। आज डे 17, आज 17 डेज भयो। आजको दिनदेखि चल्लाहरू निक्लिरहेको छ, यसरी निक्लिरहेको छ। डे 17 चाहिँ बेलुका पुग्ने हो, तर हाम्रो चाहिँ बिहानदेखि नै निक्लिन थालिरहेको। अहिले चाहिँ बिस्तारै निक्लिने क्रमहरू जारी नै छ। अघि मैले तपाईँहरूलाई तलको अन्डाबाट चल्ला निक्लेको देखाएको थिएँ भने यो चाहिँ माथिपट्टिको हो। एकदम राम्रोसँग मजाले निक्लिँदैछ, निक्लिने क्रम जारी नै छ। अब यसमा चाहिँ यिनीहरूलाई 24 घन्टासम्म खासै केही खाना त दिनुपर्ने हुँदैन। त्यही पनि हामीले चाहिँ यिनीहरूलाई
अब 8-9 घन्टा भएपछि चाहिँ बिस्तारै त्यही साइडमा लगेर राखेर खाना चाहिँ दिन्छौँ हामीले। खाना दिएको छौँ, हल्का पानी पनि राखिदिएको छौँ यिनीहरूलाई। तर 24 घन्टा 1 दिनसम्म वा 2 दिनसम्म चाहिँ यिनीहरूलाई यहीँ राख्दाखेरि तातो पनि हुने कारणले गर्दाखेरि एडजस्ट गर्न, बाहिरको टेम्परेचरमा एडजस्ट गर्न गाह्रो हुने कारणले गर्दाखेरि हामीले यिनीहरूलाई यहीँ नै राख्छौँ। हामीले यही इन्क्युबेटरभित्रै यसरी पिठो खाना दिएको छौँ। त्यो सानो भाँडामा चाहिँ गिट्टीमा हल्का पानी हालेर पानी पनि खाओस् भनेर त्यहाँ राखिदिएको छौँ। तलको चाहिँ त्यो तल पनि निक्लेर खेल्न थालिरहेको छ। हाम्रो सक्सेस रेट चाहिँ 85% आएको छ अहिले, अनि राम्रै भएको हो। यसमा चाहिँ 60 देखि माथि आयो भने चाहिँ राम्रै मान्नुपर्छ है। यो आफ्टर 24 आवर्स हामीले चाहिँ यसलाई चाहिँ ब्रुडिङ मेसिनमा राखेको छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? यदि मन परेको भए प्लिज तल कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है त। थ्याङ्क यू।